नहीं साहेब, पाठ्यक्रम को अवधारणा, अवधारणा दिदै हाल नेपालको प्राथमिक तहको प्राथमिक तह, अहिले त प्राथमिक तह भनेर भनिँदैन, यहाँ आधारभूत तह भनेर भनिन्छ होइन। तपाईँहरूलाई एकैचोटि आधारभूत तह दिए पनि हुन्छ। प्राथमिक तहको पाठ्यक्रम संरचना हाम्रो कोर्समा चाहिँ प्राथमिक तह नै भनिन्छ। पाठ्यक्रमको संरचना विस्तृतमा उल्लेख गर्नुहोस्। उल्लेख गर्नुहोस् यस्तो रहेको छ प्रश्न। अब अवधारणा दिनुहोस् भने पछाडि यसलाई त तिन अङ्क दिनै पर्यो। अब नेपालको प्राथमिक तहको पाठ्यक्रमको संरचना विस्तृतमा उल्लेख गर्नुहोस् भने चाहिँ यसलाई साथ दिनै परेछ। यति दुईवटा चाहिँ प्रश्न भयो। अब पाठ्यक्रमको अवधारणा, अब पाठ्यक्रम भनेको के हो त? अब तपाईँले दिनु पऱ्यो साथीहरू माथि कोटेसन एउटा हो। ल यसको उत्तर लेख्नु तयार हुनुहुन्छ? पहिला क्वेसन पढ्नुहोस् है। प्रश्न धेरै साथीहरूको के हुन्छ त भने प्रश्नै नपढिकन उत्तर लेख्ने बानी हुन्छ। सुरु बुझ्नुहोस्, एकाइ कतिमा छौँ भन्नुहोस् है। एकाइ दसमा छ साथीहरू। एकाइ त कतिमा छ साथीहरूलाई भन्नै पर्दैन होइन। यो एकाइ दसमा रहेको विषयवस्तु हो। ल लाइभमा जोडिनु भएका साथीहरूलाई पनि गुड मर्निङ, स्वागत छ यहाँहरूलाई है त। एकाइ दस अन्तर्गत पाठ्यक्रमको अवधारणा, हाम्रो दुईवटा टपिक हुने भयो। हेर्नुहोस् है, एउटा पाठ्यक्रमको अवधारणा हो, एउटा हेर्नुहोस् पाठ्यक्रम भनेको के हो भन्ने चाहिँ कुरा पहिलो नम्बरमा ल्याउनु पऱ्यो हामीले। अनि प्राथमिक तहको पाठ्यक्रमको संरचना भनेपछि दुईवटा टपिक हुनुभयो। हेर्नुहोस् है, यो प्रश्न अनुसार पनि विचार गर्नुहोस्, यहाँ कसरी छुट्याएको छ त? एउटा तिन, एउटा सात। तिनलाई थोरै लेख्नु पऱ्यो, सातलाई चाहिँ धेरै लेख्नु पऱ्यो। हाम्रो बानी के हुन्छ भने अवधारणालाई चाहिँ धेरै लेख्ने, यति धेरै थोरै माया छ धेरै लेख्ने, अनि धेरै माया छ जसलाई त्यसलाई चाहिँ लेख्नमा टाइम भ्याइँदैन अनि थोरै लेख्ने, त्यस्तो बानी हुनसक्छ। हामीले के गर्नु पऱ्यो त भन्दा पाठ्यक्रमको अवधारणा भनेपछि पाठ्यक्रमको अवधारणा तिन अङ्कले जति माया छ त्यति लेख्ने हो। परीक्षामा के गर्ने हो त, चाहिँ उसले मागेको लेख्ने जानेको लेख्ने होइन भनेछ नि। पाठ्यक्रम बारेमा हामीलाई कति धेरै थाहा छ, कति धेरै थाहा छ नि। हामी तिन दिन तिन रातै लेख्न सक्छौँ, तर त्यो त्यसले मागेको त त्यति होइन होइन। मागेको लेख्ने जानेको लेख्ने होइन भनेर त्यसै भनेको होइन है त। त्यसैले पाठ्यक्रमको अवधारणा दिँदाखेरि हामीले एउटा कोटेसन त दिइहालौँ है, कोटेसन दिइहालौँ। पाठ्यक्रम एउटा विज्ञान हो, वारेक चार्टरले त्यसो भनेको छ, जे दिए पनि हुन्छ साथीहरू। अब एउटा दिइहालौँ, पाठ्यक्रम सिकाइको योजना हो होइन, पाठ्यक्रम सिकाइको योजना हो। पाठ्यक्रम के हो अरे, सिकाइको योजना हो। यो कसको बनाइयो, हिल्डा टावर, हिल्डा टावर। हिल्डा टावरको परिवार होइन, पाठ्यक्रम सिकाइको योजना हो, कसको भनायो, हिल्डा टावरको परिभाषा हो है। यो कुरा साथीहरूले लेख्नु पर्यो एउटा कुरा। अब पाठ्यक्रमको अवधारणा दिनुहोस् भनेको छ, अब अहिले दिइरहनु पर्छ साथीहरू। पाठ्यक्रमको अवधारणा भन्दाखेरि करिकुलम भन्ने शब्द कसले प्रयोग गरेको, फ्रान्कलिन बबिटले 1918 द करिकुलम थ्योरी भन्ने पुस्तकमा पहिलोपटक प्रस्तुत गरेको, लेख्नुपर्छ कि पर्दैन? करिकुलम भन्ने शब्द ल्याटिन भाषाको करेरबाट आएको हो। त्यो करेरको जसको अर्थ के हुन्छ, रेस कोर्स हुन्छ, रनवे हुन्छ। त्यसैले शाब्दिक अर्थमा पाठ्यक्रमलाई के भनिन्छ भने धावन मार्ग भनिन्छ, दौडको मैदान भनेर भनिन्छ, जुन रबर्ट उलिसको भनाइसँग मिल्छ। यो कुरा हामीले हिजो पनि यसको बारेमा लेखेका थियौँ। अब लेखिरहनु पर्छ भने साथीहरू लेख्नु होला ल, पाठ्यक्रम
अथा करिकुलम यसपछि म अब अर्थ अवधारणा भन्दाखेरि यसको शाब्दिक अर्थबाट जन्म त शाब्दिक अर्थ है यसको चाहिँ पहिला शाब्दिक अर्थ पाठ्यक्रमको शाब्दिक अर्थ शाब्दिक अर्थमा के हुन्छ भने करिकुलम भन्ने शब्द करे लिइरहनु पर्दैन होला साथीहरू फर्स्ट पेपर पास गरेका साथीहरूलाई करिकुलम शब्द अङ्ग्रेजी भाषाको करिकुलम भन्ने शब्द ल्याटिन भाषाको करेरबाट आएको बाट आएको जसको अर्थ रेनकोस फेरि रेसकोस रेसकोस वा रनवे नेपालीमा भन्ने हो भने दौडको मैदान हिजै लेख्नु त लेखेका छौँ साथीहरू हामी दौडको मैदान हुन्छ है दौडको मैदान हो. अब हेर्नुहोस् प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना उल्लेख गर्नुहोस् भनेको छ हाम्रो दोस्रो टपिक चाहिँ. पहिला पाठ्यक्रम भन्नाले के बुझिन्छ त पाठ्यक्रम भन्नाले के बुझिन्छ करिकुलम भन्ने शब्द ल्याटिन भाषाको करेरबाट आएको अझै फेरि करिकुलम भन्ने शब्द फ्रान्कलिन बबिनले 1918 त करिकुलम थ्योरीमा प्रस्तुत गरेको त्यता लेख्दा पनि भयो होइन. तसर्थ शाब्दिक अर्थमा पाठ्यक्रम भनेको के हो शाब्दिक अर्थमा पाठ्यक्रम एउटा दौडको मैदान हो मैदान हो जहाँ यात्रु के गर्छ दौडन्छ कुद्ने गर्छ आफ्नो लक्ष्य प्राप्त गर्न दौडन्छ भनेर भनेका छन्. यही शाब्दिक अर्थकै सन्दर्भमा के भनेका छन् भने उद्देश्य प्राप्त गर्न दौडने एउटा धावन मार्ग नै पाठ्यक्रम हो धावन मार्ग नै पाठ्यक्रम हो भनेर भनेका छन्. ओके अब यो शाब्दिक अर्थको विषयवस्तुमा भयो शाब्दिक अर्थको विषयवस्तुमा भयो. अब त्यसै गरी हामीले यसको चाहिँ अर्को कुन अर्थ छ ल भन्नुहोस् त परम्परागत अर्थ यसले सङ्कुचित अर्थमा पाठ्यक्रम हेर्नु यो शाब्दिक अर्थमा लेख्यौँ हामीले. अब सङ्कुचित अर्थमा पाठ्यक्रम सङ्कुचित अर्थ साँगुरो घेराबाट हेर्ने सीमित धारणा सङ्कुचित अर्थ हो. सीमित वा सङ्कुचित सङ्कुचित भनेको के हो त सीमित धारणाबाट हेर्ने साँगुरो घेराबाट हेर्ने भनेको सङ्कुचित अर्थ हो नि त. मेरो आवाज सुनिरहनु भएको छ नि है सीमित वा साँगुरो घेराबाट हेर्दा पाठ्यक्रम भनेको विषयवस्तुको सूची हो. पाठ्यक्रम कक्षाको ठाउँमा पढाइ हुने विषयवस्तुको सूची हो सिलेबस हो लिस्ट अफ कन्टेन्ट हो विषयवस्तुको सूची पाठ्यांश हो पाठ्यांश हो है सङ्कुचित अर्थमा पाठ्यक्रम भन्यो भने त्यो हुन्छ. अब अर्को कुरा के हुन्छ त व्यापक अर्थ व्यापक अर्थमा पाठ्यक्रम भनेको के हो जन्मेदेखि नमरेसम्म सम्पूर्ण क्रियाकलाप होइन हो कि भन्नुहोस् त. गुड मर्निङ है साथीहरू गुड मर्निङ भर्खर बिउ जानुभयो कि के हो गुड मर्निङ. ल व्यापक अर्थमा के हुन्छ त पाठ्यक्रम भनेको भन्दा व्यापक अर्थमा पाठ्यक्रम भनेको विद्यार्थीको सर्वाङ्गीण विकासका लागि
विद्यार्थी को सर्वांगीण विकास का लागि आवश्यक पर्ने ज्ञान सीप अनुभवहरुको संगठन संगालो नै पाठ्यक्रम हो, समग्र पक्ष नै पाठ्यक्रम हो हैन भनेर भनिन्छ। त्यसैले समग्रमा पाठ्यक्रम भनेको अहिले आधुनिक अर्थमा पाठ्यक्रम के हुन्छ त? अहिले आधुनिक अर्थमा पाठ्यक्रम भनेको चाहिँ साथीहरु आधुनिक अर्थमा पाठ्यक्रम भनेको सिकाइ योजना हो, जुन हिल्डा टावरको परिभाषा पनि लिन्छ। आधुनिक अर्थमा पाठ्यक्रम भनेको सिकाइको योजना हो, सिकाइको योजना हो। आधुनिक अर्थमा चाहिँ पाठ्यक्रम भनेको सिकाइको योजना हो। यो चाहिँ अर्थका कुरा गर्यो हामीले, संकुचित अर्थ, व्यापक अर्थ, शाब्दिक अर्थ, आधुनिक अर्थ, कसको पाठ्यक्रमको। हामीलाई चाहिँ दुईटा कुरा सोधेको छ अहिले, के कुरा क्वेसन सोधेको छ भने पाठ्यक्रमको अवधारणा, अर्थ अवधारणा प्रस्तुत गर्नुहोस् र प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना कस्तो रहेको छ त्यो उल्लेख गर्नुहोस्। हाम्रो प्राथमिक तहको पाठ्यक्रम 2062-65 अहिले छैन साथीहरू, अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार तहगत रूपमा कक्षा 1-3 छुट्टै पाठ्यक्रम बनेको छ, कक्षा 4-5 छुट्टै पाठ्यक्रम बनेको छ होइन, 6-8 छुट्टै पाठ्यक्रम बनेको छ, 9-10 छुट्टै बनेको छ, 11-12 छुट्टै बनेको छ। त्यो कुरा त साथीहरूलाई यादै छ, कण्ठस्थ छ। अब त्यसैले पाठ्यक्रम के हो त भन्दा पाठ्यक्रम करिकुलम हो। हामीले अङ्ग्रेजीमा भन्दाखेरि करिकुलम भन्ने शब्द घरेरबाट आएको, त्यसलाई शाब्दिक अर्थमा रेस कोर्स भनिन्छ, दौडको मैदान भनिन्छ होइन, जहाँ यात्रु दौडिन्छ। हामी पनि त्यतैतिर दौड्या छौँ अहिले, हेर्नुहोस् दौडको मैदान। त्यसै भने अब त हामी कुनै किन पाठ्यक्रम स्थानीय तहको पाठ्यक्रमको बारेमा पढेको त हामीले दौड्यो, हामी किन यो बाटो किन दौडेको त भन्दा हामीलाई बाटो देखाइदिएको छ शिक्षक सेवा आयोगले, यो पढ्नु भनेर। त्यसै त्यतैतिर दौड्या छौँ सबैजना, त्यतै दौडिनु भएको छ हो कि नि त। त्यसैले पाठ्यक्रम आधुनिक अर्थमा पाठ्यक्रम सिकाइएको जना। अब तपाईँलाई एक दुईवटा परिभाषा याद हुनुपर्छ। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्ति गर्ने के हो? साधन हो, शिक्षाको उद्देश्य प्राप्ति गर्ने साधन हो, पाठ्यक्रम सिकाइको योजना हो, पाठ्यक्रम एउटा विज्ञान हो भनेर पनि हामीले लेख्न सक्छौँ। एक दुईवटा परिभाषा चाहिँ याद गर्नुपर्छ है साथीहरू। एक दुईवटा परिभाषा कसको याद गर्ने भन्नुहोस् त, तपाईँहरूलाई एक दुईवटा परिभाषा चाहिँ याद हुनु पर्यो। जस्तै एक दुईवटा साथीहरूलाई लेखिदियो, तसर्थ पाठ्यक्रम यो हो त भन्नु पऱ्यो नि हामीले। राशि पयो 2028-32 भनाइ पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो भनेर त भनिदिनु पर्यो। लेखौँ एक दुईवटा, राशि पयो 2028-32 अनुसार होइन, राशि पयो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो है भन्छु। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, राशि पाएको अनुसार लेख्यो एउटा। अब अर्को पनि लेखिदिनुहोस् न, पाठ्यक्रम सिकाइको योजना हो भनेर त हामीले उसमै लेखिसकेका छौँ होइन, जुन कोटेसनमै लेखिसकेका छौँ। हिल्डा टावरको परिभाषा, रबर्ट विलिसको परिभाषा लेखिदिनु सक्नुहुन्छ साथीहरूले। पाठ्यक्रम सन्दर्भमा चाहिँ विभिन्न पाठ्यक्रम विदहरूको भनाइ फरक फरक रहेको छ। रबर्ट विलिसले के भनेछन्, पाठ्यक्रम धाउ राउ धाउ भन्छौँ नि,
राहु धाहु भनेको के हो भने रॉबर्ट उलिच राहुलाई रॉबर्ट उलिचलाई राहु भन्छन् सर्टकटमा अनि धाहु भनेको चाहिँ धावन मार्ग हो जहाँ उद्देश्य आफ्नो कुनै पनि व्यक्ति उद्देश्य प्राप्त गर्न दौडिन्छ भन्नु हो त्यो चाहिँ त्यो परिभाषा पनि हामीले लेखिदिन सक्छौँ राहु धाहु भनेर याद गर्नु होला साथीहरू राहु धाहु भनेर के भनेर याद गर्नु पर्यो राहु धाहु भनेर लेख्नु पर्यो एउटा कुरा राशि भएको लेख्यो अब रॉबर्ट उलिचका अनुसार के भने पाठ्यक्रम एउटा धावन मार्ग हो मार्ग हो धाव धावन भयो धावन मार्ग जहाँ व्यक्ति आफ्नो लक्ष्य प्राप्त गर्न निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ यो उद्देश्य त्यही भएर धाउ भनेको यही हो रॉबर्ट उलिचलाई सर्टकटमा राउ रॉबर्ट उलिच र धाउ भनेको धावन मार्ग र उद्देश्य प्राप्त गर्न दौडन परिभाषित गर्नुहोस् भन्दाखेरि पनि हामीले दुई चारवटा परिभाषाहरू लेख्नु पर्यो ल असक्य हो यो तसर्थ पाठ्यक्रम भनेको के रहेछ त होइन अब अलिअलि धेरै चाहिँ यहाँ लेख्दाखेरि हामीले लेख्छौँ किनभने किन लेख्छौँ भने नि साथीहरू हामीले एकजनाको मात्रै परिभाषा लेख्यौँ अथवा चाहिँ दुईजनाको मात्रै लेख्यौँ अथवा चाहिँ एउटा मात्रै याद गऱ्यो भने परीक्षामा जाँचमा त्यही नै याद हुन्छ भन्ने छैन अलि धेरै लेख्दाखेरि परीक्षामा अलि संश्लेषण गरेर तपाईँले लेख्न सक्नुहुन्छ नि त त्यसरी अलिकति बढी चाहिँ यहाँ प्रश्नोत्तर हामीले गर्दाखेरि चाहिँ अलि धेरै एन्सर चाहिँ हुन्छ त्यो परीक्षामा सबै एन्सर त हामीले सम्झाउन सक्दैनौँ त्यसैले तपाईँले प्र्याक्टिस गर्दा क्वेसन एन्सर फर्मेटमा प्र्याक्टिस गर्दा अलिक कम लेख्नुहुन्छ किनभने 15 मिनटभित्र सबै भ्याइसक्नु पऱ्यो हामीले यहाँ लेख्दाखेरि चाहिँ अलिकति दुई चारवटा कुरा बढी लेख्नै पर्छ किनभने यहाँ लेखेका सबै कुरा परीक्षामा याद हुन्छ भन्ने छैन यहाँ थोरै लेखियो त्योभन्दा पनि थोरै परीक्षामा लेख्दाखेरि के हुन्छ बिग्रिने जान्छ यहाँ अलिकति धेरै पढ्दाखेरि हामीलाई चाहिँ परीक्षामा लेख्दाखेरि के हुन्छ अलिकति त्यो दुई चारवटा कुरा त बिर्सिन्छ हामी हो कि भन्नुहोस् त यहाँ नै एउटा कुरा लेख्यो भने जाँचमा कति लेख्ने आधा हो कि त्यसैले त्यो कुरालाई पनि विचार गर्छ कुरो बुझ्नुभयो साथीहरू ल गुड मर्निङ भन्नु हुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद त्यसैले यहाँ के लेख्नु पऱ्यो अलिकति धेरै लेख्नु पऱ्यो त्यसै अनुसार हामी अगाडि बढ्छौँ ठिक छ कति ठिक छ भनेको गुड मर्निङ साथीहरू गुड मर्निङ बुझ्नु भयो ल अब तसर्थ पाठ्यक्रम भनेको के हो एउटा सिकाइ योजना हो भन्ने कुरा लेख्नु होला भइनी हाल्यो अब हामी व्रत चाहिँ प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 त्यो लेखौँ है त वर्तमान पाठ्यक्रम संरचना विस्तृतमा लेख्नुहोस् भन्ने भनेको छ नि त ल वर्तमान पाठ्यक्रम संरचना हालको वर्तमान पाठ्यक्रम संरचना ज्ञान र अनुभवको सार प्रोग्रामको परिभाषा लेखिन सक्नुहुन्छ पाठ्यक्रम भनेको के हो त ज्ञान र अनुभवको सार ल अब हालको पाठ्यक्रम संरचना हालको प्राथमिक तहको पाठ्यक्रम संरचना अहिले प्राथमिक तह भनेर भनिँदैन हाम्रो पाठ्यक्रमले प्राथमिक तह नै भनिदिएको छ त्यसै अनुसार हामीले लेख्नुपर्छ र हामीले लेख्दाखेरि के लेख्नु पर्यो भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई आधारमा लेख्नु पर्यो लेख्दाखेरि साथीहरू हाँगा समातेर लेख्ने भन्छन् हाँगा समातेर लेख्ने भनेको साथीहरूलाई थाहा छैन के भने सरले भन्नु भन्नुहुन्छ साथीले हाँगा समाउने भनेको कुनै पनि कुरा तपाईँले लेख्दाखेरि
त्यसको चाहिँ स्रोत सहित लेख्नुपर्छ। जस्तै हामीले अहिले प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना लेख्दै गर्दा त्यो कसले भनेको त, त्यो चाहिँ प्राथमिक तहको पाठ्यक्रम 2062 त्यो छ कि, अथवा 2065 त्यसले 65 भनेको हो कि, संविधानले भनेको हो कि, त्यो शिक्षा ऐनमा त्यस्तो व्यवस्था छ कि, कसले भनेको त हो? त्यो स्रोत सहित लेख्न सक्यो भने के हुन्छ त भन्दा, यसलाई त त्यो कुरा पनि थाहा रहेछ हो, अरू लेखे मात्रै, तर यसले स्रोत सहित लेख्यो भने तपाईँलाई बढी अङ्क दिने हुन्छ। त्यसैले के अनुसार हो त, यसमा यस्तो कुरो छ भनेर लेख्दाखेरि चाहिँ हामीलाई के हुन्छ, फाइदा हुन्छ। ओके ल, अहिले हामीले लेख्दाखेरि प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना लेख्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 गरिएका व्यवस्थाहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाको पाठ्यक्रम संरचना भनेर लेखिदिनु भयो भने के हुन्छ, सजिलो हुन्छ। किन सजिलो हुन्छ, स्रोत सहित लेख्दाखेरि सजिलो हुन्छ, अघि मैले भनिहालेँ स्रोत सहित लेख्ने। ओके ल, अब स्रोत सहित हामी लेखिहालौँ राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। के अनुसार साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको पाठ्यक्रम कस्तो रहेको छ त भन्दा, एक वर्षको होइन, एक वर्षको प्रारम्भिक बाल विकास र शिक्षाको व्यवस्था रहेको छ है। 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई, 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई बालबालिकाको सर्वाङ्गीण विकासका लागि, उनीहरू सिक्न आउन् भनेर उनीहरूलाई पूर्व तयारी गर्नका लागि, उनीहरूलाई आधारभूत सिप र के छ अर्को, विषयगत सिप, त्यो सिप सिकाइका क्षेत्रहरू पनि फरक फरक रहेका छन् होइन, आधारभूत सिप र विषयगत सिप सिकाउनका लागि उनीहरूलाई 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षाको व्यवस्था गरिएको छ। त्यही लेख्नु होला साथीहरू, एक वर्षको प्रारम्भिक बाल विकास र शिक्षाको व्यवस्था। यस्तो गरिएको छ। अब कक्षा 1-8 पनि 3 भागमा बाँडेको छ, थाहा छ। कक्षा 1-8 पनि कसरी बाँडिएको छ त भन्दा, 1-3 एउटा, 4-5 अर्को, 6-7-8 अर्को छ कि छैन, त्यो बारेमा त थाहा छ नि। आधारभूत शिक्षालाई पनि कति भागमा बाँडेको छ भने 3 भागमा बाँडेको छ। एउटा आधारभूत शिक्षा 1-8 संरचना पनि आधारभूत शिक्षा 1-3 है, लेख्नु होला आधारभूत शिक्षा कक्षा 1-8 लाई 3 तहमा विभाजन गरेको छ, 3 तहमा तह 1, तह 2, तह 3 है। गरिएको छ जस्तै कक्षा 1-3 तह 1 होइन, सिकाइको स्तर 1, कक्षा 4-5 तह 2, कक्षा 6-8 तह 3। अब प्राथमिक तहको मात्रै भन्ने भएर 5 कक्षासम्म मात्रै लेख्दा पनि हुन्छ हो, 5 कक्षासम्मको लेख्दा पनि हुन्छ। त्यसै गरी आधारभूत शिक्षा कक्षा 1-3 एकीकृत स्वरूपको पाठ्यक्रमको संरचना विकास गरिएको छ, आधारभूत शिक्षा कक्षा 1-3 चाहिँ कस्तो व्यवस्था गरिएको छ, एकीकृत स्वरूपको पाठ्यक्रम व्यवस्था गरिएको छ। आधारभूत शिक्षा कक्षा 1-3 एकीकृत स्वरूप 1-3 पाठ्यक्रम एकीकृत स्वरूप हो,
अर्को क्वेशन एकीकृत पाठ्यक्रम भनेको के हो हालको वर्तमान पाठ्यक्रमको संरचनामा एकीकृत पाठ्यक्रमलाई कसरी व्यवस्थित गरिएको छ भनेर क्वेशन आउन पनि सक्छ त्यसरी आउन पनि सक्छ अर्को व्यवस्था ठीक छ यहाँसम्म ठीक छ साथीहरू लेख्नुस् है यहाँसम्म के छ केही भनेकै छैन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 एक वर्षको प्रारम्भिक बालिका र शिक्षाको व्यवस्था गरिएको छ त्यो विद्यालय शिक्षाभित्रै अर्को आधारको शिक्षा 1-8 पनि यसरी विभाजन गरेको छ 1-3, 4-5, 6-8 आधारको शिक्षा 1-3 पाठ्यक्रम एकीकृत स्वरूपको रहेको छ होइन फेरि 6-8 कस्तो छ भन्नु होला ए 4-5 विषयगत पाठ्यक्रम त्यो सबै साथीहरूलाई थाहा नै छ यसको एकीकृत पाठ्यक्रमको त व्याख्या गर्दाखेरि हामीले सिकाइका क्षेत्रहरू थिम अब पहिला एकाइ भनिन्थ्यो भने पहिला युनिट भनिन्थ्यो भने अहिले थिममा आधारित छ थिममा आधारित छ विषय र सिकाइ क्षेत्रका आधारमा एउटा मल्टिडिसिप्लिनरी अर्को चाहिँ होइन बहुविषयक र अन्तर्विषयक ढाँचामा पाठ्यक्रम प्रस्तुत गरिरहेको छ 1-3 पाठ्यक्रम लेख्दाखेरि हामीले त्यसरी लेख्नु पर्छ त्यसैले कन्टेन्ट जान्नु पऱ्यो मुख्य कुरा कन्टेन्ट जान्यो भने हामीले जस्तो तरिकाले हामीलाई प्रश्न सोध्यो भने त्यसै गरी हामीले जवाफ लिन सक्छौँ सजिलो ल अर्को छ पाठ्य घन्टा पाठ्य घन्टा र कार्य घन्टामा आधारित पाठ्यक्रम रहेको छ अहिलेको पाठ्यक्रम कस्तो व्यवस्था गरिएको छ पाठ्य घन्टा र कार्य घन्टामा आधारित पाठ्यक्रम रहेको छ त्यो कुरा साथीहरूले लेख्न सक्षमतामा आधारित छ व्यवहार कुशल शिविरलाई व्यवस्थित गरिएको छ भनेर लेख्नु पर्यो ल पाठ्य घन्टा त उल्लेख गर्नै पर्यो साथीहरू जस्तो अहिले हामीले प्रारम्भिक बाल विकास शिक्षामा वार्षिक समय कति घन्टा उल्लेख गर्नु पर्यो त्यो पनि लेख्नु होला वार्षिक पाठ्य घन्टा उल्लेख गर्नु परिहाल्यो नि पाठ्यक्रमको संरचना भनेपछि त्यसलाई पनि उल्लेख गर्नु पर्यो प्रारम्भिक बाल विकास र शिक्षामा लेखिदिनु होला नभए प्रारम्भिक बाल विकासको एकचोटि लेखिदिउँ अनि 1-3 फेरि अर्कोचोटि लेखौँला हुन्छ ओके प्रारम्भिक बाल विकास र शिक्षा यसको लेखिदिउँ ल प्रारम्भिक बाल विकास र शिक्षाको लेखिसकौँ अनि त्यस पछाडि अर्कोको बारेमा लेखौँ ल यसलाई यसो अन्डरलाइन गरेर लेखिदिउँ अब यो अलिकति बेसी कुरा लेखियो माथि होइन अब प्रारम्भिक बाल विकास र शिक्षाको बारेमा लेख्दाखेरि प्रारम्भिक बाल विकास र शिक्षामा दुई किसिमका सिपहरू सिकाउने एउटा आधारभूत सिप सिकाउने अर्को चाहिँ विषयगत सिप सिकाउने त्यसका लागि चाहिँ वार्षिक समय पासा छ भनेर सम्झाउँछौँ नि हामीले प्रारम्भिक बाल विकास र शिक्षाका लागि वार्षिक समय कति छ त 5-7 छ त्यति छ नि त है प्रारम्भिक बाल विकास र शिक्षामा वार्षिक समय आधारभूत सिप र विषयगत सिप सिकाएका क्षेत्रका लागि आधारभूत सिप लेखिदिँदा पनि भयो आधारभूत सिप र विषयगत सिप विषयगत सिप सिकाइका लागि 5-7 छ है साथीहरू 5-7 छ वार्षिक समय वार्षिक 5-7 छ घन्टा के गरिएको छ छुट्याइएको छ साथै मनोरञ्जन बाह्य खेल र आराम गर्नका लागि मनोरञ्जन गर्न बाह्य खेल खेल्न र आराम गर्नका लागि दैनिक कम्तीमा 1 घन्टाका दरले दुपा छ वार्षिक समय थप हुनेछ यहाँ पनि लेखिदिनु होला है मनोरञ्जनात्मक क्रियाकलाप योभन्दा बाहेक मनोरञ्जन बाह्य खेल र आराम गर्ने आराम गर्ने समयका लागि दैनिक कम्तीमा 1 घन्टाका दरले यो जे हो त्यही लेख्नुपर्छ साथीहरू यसमा चाहिँ लजिक लाउनु पर्ने कुनै कुरै छैन यहाँ जे हो त्यही नै लेख्ने हामीले शिक्षण सिकाइ क्रियाकलापहरू उल्लेख गर्नुहोस् भन्नु भने त्यसलाई चाहिँ अनि फरक फरक तरिकाले लेख्नु होला है कम्तीमा 1 घन्टाका दरले यहाँ जसले लेख्यो भने यही एन्सर हुन्छ साथीहरू त्यसलाई प्रस्तुतिकरण कसरी गर्ने भन्ने मात्रै तालिका बनाउने अथवा चाहिँ चित्र बनाउने
यतातिर जानुभयो भने झन् राम्रो हुन्छ। कम्तीमा एक घन्टाका दरले वार्षिक दुपाछा 256 घन्टा, कम्तीमा एक घन्टा चाहिँ हुनै पर्यो एक दिनमा। फेरि 256 घन्टा त 256 दिन त स्कुल खुल्दैन होइन भन्ने साथीहरूको हुनसक्छ। वार्षिक यदि समय थप हुने, यो चाहिँ बाल विकासको पाठ्यक्रम भयो, बाल विकासको शिक्षाको संरचना भयो। अब हामीले एक तिनको लेखिदिँदै अनि चार पाँचको लेखिदिने सकिहाल्यौँ है त। ल अब कक्षा एक तिनको, एक तिनको कस्तो रहेको छ, एकीकृत संरचना रहेको छ, एकीकृत स्वरूपको पाठ्यक्रम रहेको छ साथीहरूलाई थाहा रहेछ। आधारभूत शिक्षा कक्षा एक तिन एकीकृत स्वरूपको पाठ्यक्रम रहेको छ, त्यहाँ पनि सिकाइका क्षेत्रहरू पहिचान गरेर एउटा बहुविषयात्मक छ। बहुविषयात्मक भनेको के, मल्टिडिसिप्लिनरी, कुन कुन विषयहरू बहुविषयात्मक हुन् त ल भन्नुहोस् त। बहुविषयात्मक भनेको के हो त, धेरैवटा विषय हुने नै बहुविषयात्मक हो। यहाँ पाँचवटा विषय छ त्यही भएर बहुविषयात्मक भयो। नेपाली छ, अङ्ग्रेजी छ, गणित छ, सेरोफेरो छ, अनि मातृभाषै छ, त्यो बहुविषयात्मक भयो। बहुविषयात्मक भनेको सेरोफेरो होइन, सेरोफेरो त के हो त, अन्तर विषयात्मक हो। किनभने समग्रमा चाहिँ बहुविषयात्मक जम्मा पाँचवटा विषय छ त्यही भएर बहुविषयात्मक भयो होइन। अन्तर विषयात्मक भनेको चाहिँ सेरोफेरोभित्र पनि के उल्लेख गरेको छ, त्यहाँ भाषा छ, अरू के अरे सरी विज्ञान छ, स्वास्थ्य शारीरिक छ, सामाजिक छ, सृजनात्मक कला छ होइन। हो त्यही भएर चाहिँ त्यो चाहिँ अन्तर विषयात्मक भयो है। ओके अब यो एक दिनको पाठ्यक्रमको संरचनातिर जाउँ हामी। यो बाल विकासको सक्यो, बाल विकासको यति लेखिदिँदा भइहाल्छ, त्यहाँभित्र धेरै गइराख्नु पर्दैन है। हामीले एक दिनको पाठ्यक्रमको छुट्टै त पढिहाल्छौँ साथीहरू, त्यसमा टेन्सनै नमान्नुहोस् है। एक दिनको हामीले छुट्टै पनि पढ्छौँ। एकीकृत पाठ्यक्रम भनेको के हो, हालको वर्तमान पाठ्यक्रममा एकीकृत पाठ्यक्रम सम्बन्धी कस्तो व्यवस्था रहेको छ, कसरी एकीकृत गरिएको छ, एकीकृत पाठ्यक्रमको विशेषताहरू के रहेका छन्, एकीकृत पाठ्यक्रमको औचित्य के रहेको छ, यसको महत्त्व किन छ नेपालको सन्दर्भमा, त्यो त हामीले लेख्छौँ। तैपनि आधारभूत शिक्षा कक्षा एक दिनको पाठ्यक्रममा कस्तो व्यवस्था रहेको छ त अलिकति लेखौँ, एक दुई लाइन। हामीलाई चाहिँ प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना लेख भनेको भयो आधारभूत शिक्षा कक्षा एक दिन, कक्षा एक दिन यसलाई कस्तो ढाँचामा व्यवस्था गरिएको छ, एकीकृत स्वरूपको रहेको छ। कक्षा एक दिनको पाठ्यक्रम एकीकृत स्वरूपको पाठ्यक्रम, तपाईँ लाइनमा लेख्दाखेरि एकीकृत स्वरूपको पाठ्यक्रम, एकीकृत स्वरूपको यसमा चाहिँ पाँचवटा विषय छ है। कतिवटा विषय छ साथी, पाँचवटा विषय छ। पाठ्य घन्टा 26 रहेको छ भने वार्षिक कार्य घन्टा 832 घन्टा रहेको छ है। पाँचवटा विषय, 26 पाठ्य घन्टा र 832 कार्य घन्टा रहेको छ। यो पाठ्यक्रम कसरी व्यवस्थित गरिएको छ भने बहुविषयात्मक विषयहरूलाई सिकाइका क्षेत्रहरू भनेर भन्छ, थिमहरू, त्यसलाई थिम भनेर भन्छ नेपालीमा। के भनिन्छ, सिकाइका क्षेत्रहरू, पहिला चाहिँ के भनिन्थ्यो भने एकाइ भनिन्थ्यो, पहिला युनिट भनिन्छ भने अहिले के छ त्यसलाई थिम मानिएको छ। सिकाइका क्षेत्रहरू पहिचान गर्न विषय र सिकाइका क्षेत्रका आधारमा पाठ्यक्रमलाई दुईवटा ढाँचामा पाठ्यक्रम राखिएको छ। त्यो एकीकृत पाठ्यक्रममा पनि हामीले पढाउँला है। सिकाइका क्षेत्रहरू पहिचान गर्ने, पहिचान गरी बहुविषयात्मक र अन्तर विषयात्मक ढाँचामा प्रस्तुत गरिएको छ।
यसको उमेर पनि लेखिदिँदा हुन्छ नि यसको चाहिँ यसलाई चाहिँ प्राथमिक तहको संरचनामा के गरेको छ भने उमेर यहाँ त एक दिनमा त 26 हो नि साथीहरू फर्स्ट इयर पास गरेर आउनुभएको साथीहरू बिर्सिनु भयो क्या 32 होइन नि बरु कार्य घन्टा लेखिदिन सक्नुहुन्छ कार्य घन्टा र पाठ्य घन्टाको कुरो एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टाको व्यवस्था गरिएको छ यो चाहिँ 32 हो एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टाको व्यवस्था गरिएको छ 32 कार्य घन्टा मानिएको छ 32 कार्य घन्टा मानिएको छ यो चाहिँ 32 हो नि यो चाहिँ एक पाठ्य घन्टा बनाउ नि 32 कार्य घन्टा ठिक हो सबै कक्षामा तर एक दिनमा पाठ्य घन्टा भन्यो भने 26 हो नि एक दिनमा पाठ्य घन्टा 26 हो चारदेखि दससम्म 32 हो चारदेखि दससम्म 32 अनि 11-12 11-12 साथीहरू के छ त भन्नुहोस् त 11-12 घटीमा 27 बढीमा 32 त्यस्तो व्यवस्था रहेको छ घटीमा र बढीमा भन्ने छ थप ऐच्छिक पनि व्यवस्था रहेको छ है ल अब यसलाई अझै व्याख्या गर्दाखेरि हामीले के भनेर व्याख्या गर्छौँ अब प्रत्येक विषयको पनि लेख्न सक्नुहुन्छ तपाईँले 26 पाठ्य घन्टालाई तालिकामा लेखिदिनु पनि सकियो नि त जसरी नेपालीमा 5 माने 5 भनेर साथीहरूलाई सिकाएकै छु नि त मैले माने 5 थाहा छ नि माने 5 भनेको यो 26 कसरी आउँछ यो 26 ल भन्नुहोस् त 26 भनेको मातृभाषाका लागि 5 मातृभाषा 5 नेपालीको 5 होइन माने 5 भने यही हो नेपाली र मातृभाषाका लागि 5-5 छ अङ्ग चाहिँ 4 छ अङ्ग भनेको के अङ्ग्रेजी अङ्ग्रेजीका लागि 4 गणितका लागि 4 हप्तामा 4 घन्टा पढाउनु पर्यो भने 4 घन्टी होइन 4 घन्टा त्यही भएर पाठ्य घन्टा र कार्य घन्टामा आधारित पाठ्यक्रम भनेको यही हो पाठ्य घन्टा र कार्य घन्टामा आधारित पहिला चाहिँ पाठ्य भार भन्ने थियो हप्ताभरिमा त्यति घन्टी पढाए हुन्थ्यो अहिले चाहिँ त्यति घन्टा पढाउनु पर्छ त्यही भएर पाठ्य घन्टा र कार्य घन्टाको व्यवस्था गरिएको छ अङ्ग 4 भनेको चाहिँ यो विषय त 5 भयो नि मातृभाषालाई चाहिँ विषय मान्नु परेन त पऱ्यो नि साथीहरू मातृभाषा र अब सेरो फेरो एउटा सेरो फेरोका लागि चाहिँ 8 रहेको छ सेरो फेरोभित्र के विषयवस्तु छन् त सेरो फेरो फेरोलाई चाहिँ अन्तर विषय ढाँचामा प्रस्तुत गरिएको छ विज्ञान छ स्वास्थ्य शारीरिक छ सामाजिक अध्ययन छ चारित्रिक विकास छ सृजनात्मक कला छ सही छैन हो त्यसलाई चाहिँ अन्तर विषयक भन्छ इन्टर डिसिप्लिनरी भन्छ साथीहरू सेरो फेरो मात्रै दिएको ठाउँमा अन्तर विषयक हुन्छ र समग्र ढाँचा भनेको विषयगत हुन्छ किनभने बहुविषयगत किनभने त्यहाँनिर धेरैवटा विषयहरू छन् सेरो फेरो पनि गणित पनि अङ्ग्रेजी पनि नेपाली पनि बहुविषयात्मक तर सेरो फेरोभित्र चाहिँ अरू विषयहरू छन् त्यो चाहिँ अन्तर विषयात्मक हो क्लियर छ ल सेरो फेरोको लेख्नुपर्छ भनिदिनु साथीहरू पर्दैन है सेरो फेरोको लेख्नु पर्दैन होला तपाईँले लेख्न अझै भ्याउनु भयो भने अझै भ्याउनु भयो भने साथीहरू यो कुराहरू पनि लेखिदिन सक्नुहुन्छ कुन कुन विषयका लागि कति कति पाठ्य घन्टा र कार्य घन्टाको व्यवस्था गरिएको छ 32 घन्टाको समयलाई 32 घन्टा एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा मानिएको छ हो त्यो कुरा हाल्नु पर्यो साथीहरू आधारभूत शिक्षा एक दिनको पाठ्यक्रममा यो कुरा हाल्नु पर्यो ल तपाईँलाई कति भ्याउनुहुन्छ त्यही अनुसार लेख्ने तालिकामा लेख्दा पनि भयो जस्तै तालिकामा कुन विषयका लागि कति 6 विषय कहाँ छ र छैन नि लेख्नु पर्छ ल तालिका बनाइदिन्छु ओके लेखिदिनु पर्छ पर्दैन तालिका बनाइदिनु पर्छ ओके आधारभूत एक दिनको पाठ्यक्रममा कस्तो व्यवस्था गरिएको छ भन्दा विषय सर्टकटमा बनाउने है तालिका पनि साथी पाठ्य घन्टा अनि कार्य घन्टा
नेपाली का लागि अहिले मैले भने माने पाँच भनेको छु, पाँच पाँचलाई बत्तिसले गुणन गरेपछि कार्य घन्टा आउँछ सर, है पाँचलाई बत्तिसले गुणन गरेपछि कार्य घन्टा आउँछ, बत्तिस पञ्चे एक सय साठी घन्टा भयो। नेपाली अङ्ग्रेजी अङ्ग चार भनेको छु नि त, अङ्ग चार एक सय अठाइस। गणित कति छ, चार एक सय अठाइस, त्यो भनेको हो नि त अङ्ग चार भनेको। नेपाली माने पाँच भनेको छु, सेरो फेरो, सेरो फेरोको चाहिँ कति रहेको छ, आठ रहेको छ, आठ दुई सय छप्पन्न घन्टा। भने मातृभाषा वा स्थानीय विषय, स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एउटा पढाउन पाउने भनेर व्यवस्था गरिएको छ। पाँच मातृभाषा पाँच, माने पाँच भनेर सम्झाउनु पर्यो, पाँच एक सय साठी कार्य घन्टा। त्यसैले एक हप्ताभरिको जोड्दाखेरि यहाँ कति आयो, छब्बिस आयो नि त, हो यही छब्बिस भनेको, छब्बिसलाई बत्तिसले गुणन गर्दा आठ सय बत्तिस कार्य घन्टा आउँछ, है यो हो तरिका। छब्बिसलाई बत्तिसले गुणन गर्दा कति आउँछ, आठ सय बत्तिस कार्य घन्टा आउँछ। पठन पाठनका लागि सञ्चालन भएको बत्तिस घन्टाको समय अवधिलाई एक पाठ्य घन्टा भनेर भनिन्छ। कुरो ठिक छ, ल यसलाई यसरी लेख्नु होला साथीहरू। बहुविषयात्मक र अन्तर विषयात्मक, बहुविषयात्मक भनेको के, कुन कुन विषयहरू पाठ्यक्रम सम्बन्धमा, जस्तो नेपाली संरचना, अङ्ग्रेजी, गणित, है अनि सेरोफेरो, यसलाई चाहिँ यसरी चाहिँ यो धेरैवटा विषय भयो, यसलाई बहुविषयात्मक, बहुविषयात्मक पाठ्यक्रम। त्यसै गरी सेरोफेरोभित्र, जम्मा सेरोफेरोभित्र कुन कुन कुरा मिसाइएको छ भने विज्ञान मिसाइएको छ, हो देखिन्छ यहाँ, सामाजिक मिसाइएको छ, सृजनात्मक कला मिसाइएको छ, सृजनात्मक कला मिसाइएको छ, स्वास्थ्य शारीरिक मिसाइएको छ, स्वास्थ्य शारीरिक, हो चारित्रिक विकास, हो यिनीहरू मिसाइएको छ, त्यो चाहिँ अन्तर विषयको, अन्तर विषयात्मक भनेको यो हो सायद, है विज्ञान स्वास्थ्य शारीरिक सामाजिक चारित्रिक विकास सृजनात्मक कला मिसाइएको भएर यसलाई चाहिँ के भन्छ, अन्तर विषय, सेरोफेरो भित्र यति धेरै विषय, त्यही भएर अन्तर विषयक भयो। यो चाहिँ समग्रमा पाठ्यक्रम बहुविषयात्मक छ, धेरैवटा विषयहरू समावेश भएको छ, त्यो बहुविषयात्मक। अब तपाईँलाई सेरोफेरो मात्रै एक्लै छ भने त्यो चाहिँ अन्तर विषयात्मक हो, सेरोफेरो मात्रै चाहिँ अन्तर विषयात्मक हो, है। नेपालीमा हप्तामा पाँच घन्टा पढाउने, पाँच घन्टी भनेको होइन, पाँच घन्टी भनेको चाहिँ त्यो पाठ्य भार हो, पाँच घन्टा भनेर पाठ्य घन्टा हो, त्यही भएर अहिले पाठ्य घन्टा र कार्य घन्टामा आधारित पाठ्यक्रम हो साथी। पहिला के भनिन्थ्यो भने घन्टी भनिन्थ्यो, त्यो घन्टी चाहिँ के हो त भन्दा पाठ्य भार हो, भार भनिन्थ्यो, अहिले चाहिँ घन्टा हो। यो हप्तामा छब्बिस घन्टा पढाउनु पर्छ र वर्षभरिमा आठ सय बत्तिस घन्टा पढाइसक्नु पर्छ, है त। यो कुराकानी कक्षा एक दिनको पाठ्यक्रममा व्यवस्था गरिएको छ भनेर हामीले भन्न सक्छौँ। ल कक्षा चार पाँचको लेखौँ है त, अब धेरै यसमा नभुलौँ, यसको व्याख्या हामी एकीकृत पाठ्यक्रममा गर्छौँ, है कसरी एकीकृत गरिएको छ पाठ्यक्रमलाई, एकीकृत पाठ्यक्रम भनेको के हो, नेपालको सन्दर्भमा एकीकृत पाठ्यक्रमका ढाँचाहरू के रहेका छन्, नेपालको सन्दर्भमा नेपालको सन्दर्भमा एकीकृत पाठ्यक्रमका ढाँचाहरू कसरी विकास गरिएको छ, कसरी सम्बद्ध गरिएको छ, एकीकृत पाठ्यक्रमको विशेषता के रहेको छ, यसको आवश्यकता नेपाललाई किन पर्यो, औचित्य किन पर्यो, हो पहिला पैँतालिस मिनटको हुन्थ्यो भने अहिले साठी मिनटको
एक घंटी को व्यवस्था कर आधारभूत शिक्षा कक्षा चार पांच यो विषयगत पाठ्यक्रम हो विषयगत र सक्षमतामा आधारित पाठ्यक्रम हो यो पाठ्यक्रम कस्तो हो त फेरि भनेर भन्नु होला हैन यो पाठ्यक्रम कस्तो पाठ्यक्रम हो यो पनि पाठ्य घण्टा र कार्य घण्टामा आधारित पाठ्यक्रम हो आधारभूत शिक्षा चार पांच को पाठ्यक्रमलाई पनि नेपाली अंग्रेजी गणित विज्ञान प्रविधि सामाजिक अध्ययन र मानव मूल्य शिक्षा हैन सामाजिक अध्ययन र मानव शिक्षा भनेर भनिन्छ स्वास्थ्य शारीरिक सृजनात्मक कला अनि मातृभाषा र स्थानीय विषय गरेर सातवटा विषय है अब लेख्नु होला साथीहरू सात विषय बत्तीस पाठ्य घंटा हजार चौबीस कार्य घंटा तपाईँले एकैचोटि तालिका बनाइदिँदा झन् मिठो होला आधारभूत शिक्षाको पाठ्यक्रम भनेर तालिका बनाइदिँदा झन् राम्रो होला ल तालिका बनाइदिइहालौँ जस्तो एउटा विषय भयो अनि एउटा पाठ्य घंटा भयो अर्को कार्य घंटा भयो अब यहाँ अरू कुरा के लेख्नु र पाठ्य घंटा कार्य घंटा यहाँ विषय आधारभूत शिक्षा को संरचना भन्दा विषय र कार्य घंटा पाठ्य घंटा मिलाउनै पर्यो अब चार पांच में अरु धेरै लेख्नु पर्ने विषय वस्तु छैन अब यहाँ एउटा समझना पर्ने विषय वस्तु अब तपाईलाई जांच में लेख्दा त अब यह पांच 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 चार चार तीन तीन के याद गर्नलाई गाह्रो हुन्छ नि त परीक्षा में एउटा कुरा समझने एउटा मातृभाषा वा स्थानीय विषय को तपाईलाई कण्ठै छ किनभने एकदेखि तीनसम्म पाँच हो त्यो भन्दा माथि र चार हो होइन हो कि भन्नुहोस् त हो नि त होइन त मातृभाषाको त तपाईँलाई याद छ नि अर्को तिनवटा विषय भनेको एउटै विषय हो नि स्वास्थ्य शारीरिक र सृजनात्मक कला सबभन्दा सानो त्यही हो तिन अरू सबै पाँच यसरी याद गर्ने तपाईँले त्यो फरक एउटा दुईवटा याद गरिदिएपछि अरू सबै परा उही छ भनिदिएपछि भइहाल्यो नि स्वास्थ्य शारीरिक र सृजनात्मक कलाको चाहिँ तिन मातृभाषा वा स्थानीय विषयको चार अरू सबैको पाँच याद भयो यार अरू सबैको पाँच सातवटा विषय छ त्यति याद गरिदिनु सकियो है कसको याद गर्नु पऱ्यो स्थानीय विषय वा मातृभाषाको चार हो चार स्वास्थ्य शारीरिक र सृजनात्मक कलाको तिन हो स्वास्थ्य शारीरिक सृजनात्मक कला त्यही भएर तिनवटा विषय त्यहाँ समावेश छ त्यही भएर तिन भनेर याद गर्नु पऱ्यो सबैभन्दा चाहिँ थोरै पाठ्य घण्टा भएको विषय तलको मध्ये कुन चाहिँ हो भनेर प्राविधिक सहायकको प्रश्न सोधेको थियो साथी है अरू त नेपाली अङ्ग्रेजी गणित विज्ञान सामाजिक त्यो सबैको पाँच पाँच लेखिदिनु नेपाली पाँच एक सय साठी भइहाल्यो अङ्ग्रेजी पाँच एक सय साठी गणित पाँच एक सय साठी होइन नेपाली अङ्ग्रेजी विज्ञान तथा प्रविधि पाँच एक सय साठी सामाजिक अध्ययन र मानव मूल्य शिक्षा यो क्वेसन के भनेर सोध्यो भने लास्ट इयर प्राथमिक द्वितीय होइन प्राथमिक तहको सेकेन्ड क्लासमा के क्वेसन सोध्यो भने मानव मूल्य र शिक्षा कतिदेखि कति कक्षादेखि कति कक्षासम्म शिक्षण गर्ने व्यवस्था छ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा मानव मूल्य शिक्षा कति कक्षादेखि कति कक्षासम्म हालिएको छ राखिएको छ भनेर क्वेसन छ त्यही भएर त्यो मामु शिक्षा भनेको मानव सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने राखेको छ अहिले नयाँ विषय हो यो होइन मानव सामाजिक अध्ययन भनेर मात्रै हुँदैन मामु शिक्षा तथा मानव मूल्य शिक्षा मानव मूल्य शिक्षा भनेर राखेको छ यसको चाहिँ कति छ त यसको पनि पाँच एक सय साठी अब फरक विषय के रहेको छ त स्वास्थ्य शारीरिक सृजनात्मक कला यसको चाहिँ चार तिन स्वास्थ्य लेख्नु होला साथीहरूले शारीरिक तथा सृजनात्मक कला कला यसको तिन है अब तिन इन्टु बत्तीस गरेपछि कार्य घण्टा आइहाल्यो मातृभाषा वा स्थानीय विषय मातृभाषा वा स्थानीय विषय का लागि चार साथीले स्थानीय विषय स्थानीय पाठ्यक्रम पढ्दैखेरि पढ्नु भयो नि त चार भन्ने कुरा त पढ्नु भयो भएन ल भन्नुहोस् त
चार को कुरा त साथीले पढ्नु नै भयो, स्थानीय विषय वा मातृभाषा भनेको अरु एक तीन मा चाहिँ पाँच छ, अनि चार पाँच मा छ सात आठ मा चार व्यवस्था गरिएको छ भनेर यसरी भन्छौँ है। ल अब प्राथमिक तहको मात्रै भनेको भएर हामीले यति नै लेख्दा भयो है, यति नै लेख्दा भयो। अब समग्रमा समग्रमा के व्यवस्था गरिएको छ त भन्दा पाठ्य घंटा र कार्य घंटा में आधारित पाठ्यक्रम हो यो। एकीकृत पाठ्यक्रम कक्षा एकदि तीन समय है, सक्षमता में आधारित पाठ्यक्रम हो यो। सक्षमता में आधारित पहिलो पाठ्यक्रम तो होना, सक्षमता में आधारित पहिलो पाठ्यक्रम तो 2069 सालमें बनी सकते थे, सक्षमता में आधारित पाठ्यक्रम हो यो है। इसलिए कक्षा अनुसार उमेरसंग समानांतर कर, जस्तो कक्षा एक में पढ़ने बाल बालिका कति वर्ष को हुनुपर्छ भनेर भनेछ, पांच वर्ष को हुनुपर्छ भनेको छ होइन भन्नुस् त, कक्षा में चार जोड़िएपछि उमेर आउँछ, त्यो कुरा पनि साथीहरुलाई क्लियरै छ है त। अब लेख सक्नु पनि साथीहरु है, लेख सकेपछि अब लास्ट में के लेख्नु पर्यो, अन्त्यमा हालको पाठ्यक्रम पाठ्य घंटा र कार्य घंटा में आधारित सक्षमता में आधारित हैन, पाठ्य घंटा में आधारित सक्षमता में आधारित, अर्को के छ त भन्दा व्यवहार कुशल सिपहरुलाई समावेश गरिएको पाठ्यक्रम हो है भनेर लेख्नु पर्यो। यसको कार्यान्वयनका लागि के गर्नु पर्यो त, सबै कसैले ध्यान दिनु पर्यो, तालिम चाहियो है, त्यो कुरा साथीहरुले लेख्नु पर्यो। ओके ल अन्त्यमा हालको आधारभूत शिक्षा शिक्षा एक तीन को पाठ्यक्रम एकीकृत ढाँचा मा र कक्षा चार पाँच को पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम हो, पाठ्य घंटा र कार्य घंटा छुट्याइएको पाठ्यक्रमलाई हालको पाठ्यक्रमलाई हालको पाठ्यक्रमलाई सबै पक्ष मिलेर सबै पक्ष जिम्मेवार भएर कार्यान्वयन गर्न सकेको खण्डमा नेपालको शैक्षिक स्तर खण्डमा पाठ्यक्रमले तोकेको उद्देश्य पूरा हुने देखिन्छ। अब कार्यान्वयन कम भएको छ नि साथीहरु है, पाठ्यक्रम घंटा र कार्य घंटा तोकेको पाठ्यक्रम छ, यो पाठ्यक्रमलाई सबै पक्ष जिम्मेवार भएर कार्यान्वयन गर्न सक्यो भने के हुन्छ त भन्दा
पाठ्यक्रम ने तोके उद्देश्य हमने देखिन्छ नत्र भने एकीकृत पाठ्यक्रम भनेछ परा छ हैन एउटा कुरा अझै तपाईहरुले लेख्दाखेरि अझै एउटा के अहिले छुट्यो भने एउटा मूल्यांकनको कुरा छुट्यो मूल्यांकनको कुरा के छुट्यो त भन्दा एक तीनको पाठ्यक्रम कस्तो छ 100% निरन्तर विद्यार्थी मूल्यांकन भनेको छ 100% निरन्तर विद्यार्थी मूल्यांकन अब मूल्यांकनका प्रक्रिया भन्दाखेरि हामीले यतातिरका विषयवस्तु पनि जोड्छौं एक तीन को पाठ्यक्रम मूल्यांकन 100% मूल्यांकन में आधारित मूल्यांकन निरंतर विद्यार्थी मूल्यांकन को व्यवस्था उदार कक्षोन्नति को व्यवस्था सक्षमता में आधारित एक कक्षा देखि नहीं हो अब सक्षमता में आधारित भादा तो हमें समग्र में सक्षमता में आधारित पाठ्यक्रम हो जीवन उपयोगी धारणा में आधारित पाठ्यक्रम नहीं होना।